आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा यो तिहार स्पेशल काँडे दाल सेल रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन पर्यो भने तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त। सेल रोटीको लागि मैले चामल रातभरि भिजाएर यहाँ रेडी गरेको छु। तपाईहरुलाई सेलरोटी कति चाहिएको छ त्यही अनुसार चामल भिजाउनु होला। यो चामल भिजेर रेडी भएको छ र कुनै पनि चामल सेलरोटीको लागि तपाईहरुले युज गर्न सक्नुहुनेछ। अब यो चामलमा भएको पानी चाहिँ म सबै फ्याकेर यो स्ट्रेनरमा चामललाई चाहिँ राख्दै छु र अलिअलि भएको पानी पनि यसमा चाहिँ मज्जाले तर्किन्छ। त्यही भएर अब यो भिजेको चामललाई चाहिँ तपाईहरुले ट्रेमा यसरी मैले जस्तै पेपर टावल ओछाएर अथवा तपाईहरुले नाङ्लोमा पनि यसलाई चाहिँ मज्जाले फिजाएर मैले जस्तै यसरी फिजाएर चाहिँ तपाईहरुले घाममा पनि सुकाउन सक्नुहुन्छ अथवा तपाईहरुले रुम टेम्परेचरमा 2-3 घण्टा छोड्दिनु भयो पनि यो मज्जाले ड्राई हुन्छ। मैले चाहिँ अब यहाँनिर सबै चामलहरुलाई चाहिँ यो दुईटा ट्रेमा ट्रान्सफर गरिसकेको छु। यहाँ त घाम छैन, म त्यतिकै रुम टेम्परेचरमा 2-3 घण्टाको लागि छोड्दै छु। तपाईहरुलाई म बादमा देखाउँछु कस्तो हुन्छ यो चामल भनेर। यतापट्टि अब यो काँडेदार सेलरोटीको लागि मसला मैले रेडी गरिरहेको छु। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। मसलामा चाहिँ मैले दालचिनी लिएको छु, ल्वाङ लिएको छु र यो सुकमेल अथवा यो सानो खालके अलैँची लिएको छु। अब यसलाई चाहिँ मैले मिक्सर ग्राइन्डरमा राखेर मज्जाले पिस्न गइरहेको छु। तपाईहरुले जति सक्दो फाइन पाउडर बनाउनु होला। फाइन पाउडर भएन भने पनि ठिकै छ। तपाईहरुले उब्रेको मसलालाई चियामा अथवा करीहरुमा युज गर्न सक्नुहुनेछ। त्यो खासै फाइन पाउडर बनाउनु पनि पर्दैन। मैले पनि यतिको राखेको छु। र 3-4 घण्टा बाद अब यो चामल पनि यतिको भएको छ। मैले चाहिँ यो अलमोस्ट 4 घण्टा नै लाग्यो किनभने यहाँ वेदर राम्रो छैन। तर तपाईहरुको घाम लाग्यो भने चाहिँ एकदमै राम्रोसँगले यो एकैछिनमा तपाईहरुको रेडी भइहाल्छ सुकेर। र यो चामल मज्जाले रेडी भइसकेको छ। अब यसलाई चाहिँ मिक्सर ग्राइन्डरमा थोरै थोरै राख्दै पिस्न पर्छ। चामलको पिठो पिसिसकेर म तपाईहरुलाई देखाउँदैछु। मैले पिठो चाहिँ अलिक खस्रो खस्रो नै राखेको छु। यसरी खस्रो राख्नाले चाहिँ काँडेदार सेलरोटी बन्छ र यो तरिका चाहिँ एकदमै हाम्रो ट्रेडिसनल वे बोजू आमाहरूले गर्नुभएको। पहिला ओखलीमा कुट्थ्यो भने मैले चाहिँ यहाँनिर ओखली नभएर ग्राइन्डरमा पिसेको छु। सबै चामलको पिठोहरू पिसेर मैले यहाँनिर एउटा बोलमा रेडी गरिसकेको छु। एकपल्ट तपाईले खस्रो पिस्नु भयो भने एकपल्ट चाहिँ अलिकति फाइन पिस्नु भयो भने चाहिँ तपाईहरुको पर्फेक्ट सेलरोटीको ब्याटर बन्छ। अब यो रेडी गरेको पिठोमा मसला राख्ने र तपाईहरुको जति पनि यो मसला उब्रिन्छ यो उब्रेको मसलाहरुलाई चाहिँ तपाईहरुले चिया पकाउँदाखेरि युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले मासुहरु पकाउँदाखेरि पनि चलाउन सक्नुहुनेछ। सँगसँगै यसमा मैले 3 टेबलस्पुन चाहिँ घिउ राख्दै छु। स्वाद अनुसार चिनी पनि राखे। सँगसँगै मैले 1 टीस्पुन जस्तो यहाँनिर बेकिङ पाउडर पनि राख्दै छु। यो अप्सनल हो, यदि राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। बेकिङ पाउडरले चाहिँ सेलरोटीलाई नरम गर्नुमा सहायता गर्छ। सबै राखेको सामग्रीहरूलाई सफा हातले मिक्स गर्नु होला। र मैले यहाँनिर सबै सामग्रीहरू राम्रोसँगले यो चामलको पिठोसँग मिक्स गरिसकेको छु। यति गरिसकेपछि थोरै थोरै पानी राखेर चाहिँ अब म सेलरोटीको ब्याटर बनाउनपट्टि लागे। सेलरोटीको ब्याटर तपाईहरुले जति फिट्नुहुन्छ त्यति नै तपाईहरुको सेलरोटी फुल्लिएको नरम सेलरोटी बन्छ। त्यही भएर तपाईहरुले हात दुखिन्जेलसम्म तपाईहरु थाकिन्जेलसम्म यसलाई चाहिँ राम्रोसँगले फिट्नु चाहिँ एकदमै जरुरी छ। 15 मिनेट जस्तो तपाईहरुले चामलको पिठोलाई मज्जाले फिटिसकेपछि चाहिँ एकपल्ट यसरी सेप दिन ट्राई गर्नुहोस्। यदि तपाईहरुको सेप मज्जाले बस्यो भने चाहिँ ठिकै छ। तर बसेन भने चाहिँ म यहाँनिर तपाईहरुलाई एउटा ट्रिक सिकाउँदै छु। यो चाहिँ एकदमै बिगिनर जो चाहिँ भर्खर तपाईहरुले सेलरोटी बनाउन सिक्नु हुँदैछ उनीहरुको लागि हो। 2 डाडु यहाँनिर गहुँको पिठो एड गर्दै छु। तपाईहरुले पनि एड गर्न सक्नुहुन्छ अथवा सुजी पनि एड गर्न सक्नुहुनेछ। मैले मेरो पुरानो सेलरोटीको रेसिपी भिडियोहरुमा पनि धेरै कमेन्ट्सहरु दिएको थिए सेलरोटी हाल्दाखेरि चुट्यो भनेर। तपाईहरुले यसरी पिठो हालेर चाहिँ सेलरोटीको ब्याटर बनाउनु भएको छ भने चाहिँ सेलरोटी हाल्दाखेरि चुटिँदैन। राम्रोसँगले तपाईहरुको सेलरोटीको सेप बस्छ। थोरै थोरै पानी राखेर अब फेरि ब्याटर फिट्नपट्टि लागे। सेलरोटीको ब्याटर एकदमै बाक्लो पनि राख्नु हुँदैन तपाईहरुले, तर एकदमै पानी सरी पातुलो पनि बनाउनु हुँदैन।
फाइनली अब चाहिँ यो ब्याटर रेडी भएको छ। मैले सेलरोटीको सेप दिँदाखेरि नचुटिकिन एकदमै राम्रोसँगले सेलको सेप बसिरहेको छ। त्यही भएर अब यो ब्याटर चाहिँ रेडी छ। यसलाई म अब फेरि छोपेर 2 घण्टाको लागि राख्दैछु। 2 घण्टा पनि भयो यसलाई छोपेर राखेको। अब एकपल्ट फेरि राम्रोसँगले चलाएर अब यो सेलरोटीको ब्याटर चाहिँ पोल्नको लागि रेडी छ। यदि तपाईहरुलाई अलिकति बाक्लो लाग्छ भने थोरै पानी चाहिँ एड गर्न सक्नुहुनेछ। तर अरु चाहिँ तपाईहरुले यति बेला चाहिँ यो पोल्नु अगाडि चाहिँ केही पनि एड नगरिकिन नै सेलरोटी पोल्नु होला, राम्रो बन्छ। सेलरोटी पोल्नको लागि तेल चाहिँ एकदमै तातो हुनुपर्छ, यसरी धुवा आउने। अब यसमा सेलरोटी मैले हाल्न गए। र रोटीलाई चाहिँ दुवै साइड गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नु होला। र तपाईहरुले देख्न सक्नुहुनेछ पर्फेक्ट काँडेदार सेलरोटी। ल हेर्नुस् त कस्तो राम्रो बनेको छ। र मलाई आशा छ तपाईहरुलाई आजको मेरो यो रेसिपी अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।